नमस्कार सबैजनालाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा चाहिँ हामी एटोमिक वेट अर एटोमिक मासको बारेमा अध्ययन गर्न गइरहेको छौँ। एटोमिक वेट र एटोमिक मास भनेको एउटै कुरो है, एउटै अर्थ दिन्छ यिनीहरूले, त्यही भएर यिनीहरूमा तपाईँहरू नझुकिने। अब एटोमिक वेट र एटोमिक मास बुझ्नुभन्दा पहिला हामी स्ट्रक्चर अफ एन एटोमको बारेमा बुझौँ। के हुन्छ त एटोममा चाहिँ हेरौँ है त। हामीलाई थाहा छ एटोममा भनेको मेनली भनेको प्रोटोन्स हुन्छ, न्युट्रोन हुन्छ, सेल हुन्छ, इलेक्ट्रोन हुन्छ, न्युक्लियस हुन्छ हो। तर सब एटोमिक पार्टिकल्स कुन कुन हो? सब एटोमिक पार्टिकल्स अफ एन एटमको के हो? प्रोटोन्स, न्युट्रोन्स एन्ड इलेक्ट्रोन्स हो। अब इलेक्ट्रोनको पनि केही मास हुन्छ, प्रोटोनको पनि केही मास हुन्छ, न्युट्रोनको पनि केही मास हुन्छ। प्रोटोन र न्युट्रोन चाहिँ न्युक्लियसभित्र अवस्थित भएका हुन्छन्, हामीलाई थाहा छ। अब यी तिनटैको मास चाहिँ हामीले एटोमिक वेट निकाल्दाखेरि जोडिँदैन किनकि प्रोटोन र न्युट्रोनको मास इलेक्ट्रोनको भन्दा यति धेरै हुन्छ कि भनेको 1837 भनेको 1837 इलेक्ट्रोन्सहरू चाहिँ एक आपसमा कम्बाइन भयो भने मात्रै एउटा प्रोटोनको वेटसँग मिल्न सक्छ क्या, एउटा प्रोटोनको वेटसँग मिल्न खोज्छ। अनि फेरि 1837 के अरे भनेको 1837 इलेक्ट्रोनहरू कम्बाइन भयो भने मात्र एउटा के अरे 1 न्युट्रोनको वेटको बराबरी हुन्छन्। त्यही कारणले गर्दाखेरि प्रोटोन र न्युट्रोनको अगाडि इलेक्ट्रोनको वेट चाहिँ नेग्लिजिबल, एकदमै थोरै भएको कारणले गर्दाखेरि चाहिँ एटोमिक वेटमा प्रोटोन र न्युट्रोनको नम्बरलाई चाहिँ एड गरेर चाहिँ हामीले एटोमिक वेट निकाल्ने काम गर्दछौँ। अब हामीलाई चाहिँ भनेको यो भनेको इलेक्ट्रोन भनेको एटमको सबैभन्दा सानो पार्टिकल्स एटम हो। एटमका नि अझै सबैभन्दा सानो पार्टिकल्स हुन्छ नि, सब एटोमिक पार्टिकल्स हुन्छन्, इलेक्ट्रोन्स प्रोटोन न्युट्रोन, तिनीहरूको वेट निकाल्दा चाहिँ केजीमा नापिँदैन है, केजीमा नापिँदैन। यो कुरालाई नोट गर्ने, यिनीहरूलाई चाहिँ एउटा स्पेसियल युनिट दिएको छ, इएमयू भन्ने, एटोमिक मास युनिट, किनकि यिनीहरू केजी भन्दा पनि थोरै हुन्छन्। करोडौँ लाखौँ भनेको प्रोटोन र न्युट्रोन मिलेर पनि एक केजी बन्न सक्दैन, जसको कारणले गर्दाखेरि यिनीहरूको केजीको अगाडि एकदमै थोरै हुन्छन्। तिनीहरूले गर्दाखेरि यिनीहरूलाई एउटा स्पेसियल युनिट दिएको यो एटोमिक मास युनिट, उनीहरूको मासलाई मेजर गर्नको लागि। र अब हामी एटोमिक वेट एटोमिक मासतिर लागौँ कुनै ढिला नगरिकन है त। यहाँनिर देख्न सकिन्छ एटोमिक वेट भनेको, अब हामीले अघि थाहा पाइसक्यौँ भनेको द नम्बर अफ भनेको द सम अफ द नम्बर अफ प्रोटोन्स एन्ड प्रोटोन्स एन्ड न्युट्रोन्स प्रेजेन्ट इन द न्युक्लियस, भनेको यहाँ चाहिँ न्युक्लियसभित्र अवस्थित भएका जति पनि नम्बर अफ प्रोटोन्स छन्, नम्बर अफ न्युट्रोन्स छन्, तिनीहरूलाई गणना गरिएर निकालेको जति पनि आउँछ त्यसलाई नै हामी एटोमिक वेट भन्ने काम गर्दछौँ। अब यसलाई नै डेफिनेसनमा यसरी लेख्न द सम अफ द नम्बर अफ प्रोटोन्स एन्ड न्युट्रोन्स प्रेजेन्ट इन द न्युक्लियस अफ एन एटम इज कल एटोमिक वेट भन्न सकियो हो। हो अब भनेको यसलाई भनेको एटोमिक वेटलाई चाहिँ हामीले डिनोटेड गर्न सक्छौँ लेटर एले है त, लेटर एले रिप्रेजेन्ट गर्न सक्छौँ वा डिनोटेड गर्न सक्छौँ। अब एटोमिक मास भनेको के रहेछ? अब एटोमिक मास भनेको हामीलाई थाहा छ नम्बर अफ प्रोटोन्स प्लस नम्बर अफ न्युट्रोन हुन्छ, तिनीहरूको नम्बर अफ प्रोटोन्स प्लस नम्बर अफ न्युट्रोन्स हो। भनेपछि यसलाई चाहिँ अब अल्फाबेटमा कसरी लेख्न सकिन्न भन्दाखेरि ए इक्वल्स टु प्रोटोन्स प्लस न्युट्रोन्स ओके। अनि अब हामी अब यो एटोमिक वेटसँग रिलेटेडका केही न्युमेरिकल्सहरू हामी सल्भ गरौँ है त। यहाँनिर क्वेसन दिएको छ क्यालकुलेट द मास अफ एन कार्बन एटम, हिन्ट हामीलाई हिन्ट पनि दिएको छ, कार्बन एटम ह्याज 6 प्रोटोन्स एन्ड 6 न्युट्रोन्स। अब हामीलाई अघि हामीले के पऱ्यौँ भनेको एटोमिक वेट अर मास भनेको के हो भन्दाखेरि भनेको नम्बर अफ प्रोटोन्स प्लस नम्बर अफ न्युट्रोन्स हो। अनि हामीले यहाँ सोल्युसन वी ह्याभ गिभन के छ भन्दाखेरि नम्बर अफ प्रोटोन्स हामीलाई दिएको छ 6 लेख्यौँ, नम्बर अफ न्युट्रोन्स 6 दिएको छ 6 लेख्यौँ। अब होइन, हामीलाई थाहा छ एटोमिक वेट अर मास इक्वल्स टु नम्बर अफ प्रोटोन्स प्लस नम्बर अफ न्युट्रोन्स हो। अनि 6 प्लस 6 यहाँ 12 हुन्छ, 6 प्लस 6 12 एएमयू, हाम्रो 12 एएमयू आउँछ एटोमिक मास युनिट है त। अब हाम्रो अर्को क्वेसन हेरौँ, हामी अर्को न्युमेरिकल हेरौँ, क्यालकुलेट द नम्बर अफ न्युट्रोन्स इन एन सोडियम एटम, वच एटोमिक नम्बर इज 11 एन्ड एटोमिक मास इज 23। अब सोल्युसन हामीले के दिएको छ भनेको नम्बर अफ न्युट्रोन्स थाहा पाउनु पर्ने, अनि वज एटोमिक नम्बर हामीलाई 11 दिएको छ, 11 यहाँनिर दिएको छ, एन्ड एटोमिक मास इज 23। अब एटोमिक मास चाहिँ 23 दिएको छ, अब हामीले के दिएको छ त्यसलाई सरसरी लेखौँ। सोल्युसन वी ह्याभ हामीलाई यो दिएको छ कि एटोमिक नम्बर हामीलाई 11 दिएको छ, एटोमिक नम्बरलाई चाहिँ हामीले जेटले डिनोटेड गर्ने काम गर्छौँ, अनि एटोमिक मास चाहिँ कति दिएको छ हामीलाई, एटोमिक मास हामीलाई 23 दिएको छ, हामीले 23 लेख्यौँ जस्ताको तस्तै। अब होइन, हामीले यो थाहा छ कि एटोमिक नम्बर इक्वल्स टु नम्बर अफ इलेक्ट्रोन्स इक्वल्स टु नम्बर अफ
प्रोटोन्स हामीलाई भन्ने थाहा छ, यो हामीले अघिल्लो क्लासमा पढिसकेका छौँ। भनेपछि एटमिक नम्बर जति हुन्छ त्यसको नम्बर अफ प्रोटोन्स पनि त्यति नै हुन्छ, नम्बर अफ इलेक्ट्रोन्स पनि त्यति नै हुन्छ। अब एटमिक नम्बर इक्वल्स टु नम्बर अफ प्रोटोन्स लेख्ने इक्वल्स टु इलेभेन, भनेको किनकि एटमिक नम्बर हामीलाई इलेभेन दिएको छ नि त, यहाँनिर इलेभेन दिएको छ, त्यही भएर नम्बर अफ प्रोटोन्स इलेभेन भयो। अब हामीलाई के थाहा छ कि एटमिक मास भनेको के छ, अघि यहाँ भर्खरै हामीले पढेको नम्बर अफ प्रोटोन्स प्लस नम्बर अफ न्युट्रोन्स हो। अनि अर हामीलाई एटमिक मास त दिएको छ नि त, यहाँनिर एटमिक मास दिएको छ, एटमिक मास 23 लेख्ने इक्वल्स टु नम्बर अफ प्रोटोन्स हामीलाई थाहा भइसक्यो, नम्बर अफ प्रोटोन्सको ठाउँमा 11 लेख्ने प्लस न्युट्रोन हामीलाई थाहा छैन, न्युट्रोन निकाल्नु पर्ने हो, नम्बर अफ न्युट्रोन लेख्ने। अर 23 यो यता आउँदा माइनस भयो, इक्वल्स टुदेखि यता जाँदा माइनस भयो, 23 माइनस 11 इक्वल्स टु नम्बर अफ न्युट्रोन्स। अर नम्बर अफ न्युट्रोन्स इक्वल्स टु 12, यो र यो माइनस गर्दाखेरि 12 आउँछ, अनि यसलाई यता लगेको यसलाई चाहिँ उता लगेको केही फरक भएन। अनि देयरफोर द नम्बर अफ न्युट्रोन्स इक्वल्स टु 12। हामीले आजको यस क्लासमा एटमिक वेट र एटमिक मासको बारेमा अध्ययन गऱ्यौँ र त्यसका केही न्युमेरिकल्सहरू पनि सल्भ गऱ्यौँ। आजको यस भिडियोमा यति नै, यदि तपाईँहरूले आजको यस भिडियोबाट केही नयाँ कुरा सिक्नुभयो भने लाइक सेयर सब्सक्राइब हान्नुहोला। धन्यवाद।